सक्दैन होला हेलो नमस्ते तपाईहरु सबैजनालाई वेलकम टु जीवनको जीवन राइट नाउ भने चाहिँ हामी छु युमथाङ भ्याली सो एकदमै पानी परिरहेछ हल्का हल्का एकदम चिसो छ हैन 0 पोइन्ट गएको 0 पोइन्ट जाँदाखेरि चाहिँ यस्तो म फेन्ट भयो हैन अनि स्लिपिङ ब्याग ओढेर सुतिदिए गाडीमा हैन अनि युमथाङमा के छ अब पानी हल्का हल्का परिरहेछ अघि स्नोफल भइरहेको थियो जिरोमा चाहिँ अहिले चाहिँ छैन अनि अब खासमा चाहिँ फ्लावर हेर्न आएको हैन फ्लावर सिजन सकेछ अब हैन न चाहिँ यो भ्याली देख्नु भयो डल्लै यो भ्याली चाहिँ डल्लै प्रिमुलाले यस्तो दामी हुन्छ हैन पर्पल खालको सो फुल चाहिँ छैन रहेछ अब यतिकै हल्का घुमेर जानु पर्यो हैन पानी परिरहेछ अनि अलि पानी पर्दैछ अनि हामी चाहिँ हैन हामी चाहिँ 0 पोइन्टमा चाहिँ निस्किन सकेन हो कटिसँग अब त्यो युमथाङ भ्याली आइसकिसक्यो अनि त्यहाँदेखि जाडोले कस्तो खतरा भइरहेछ हामी चाहिँ आज 4 जना 5 जना आएको हैन भाइ 2 जना डाड म अनि यस्तो जाडो भइरहेछ हैन टोपी सोपी लाएर अलिकति प्रिपेयर नभई आएको हामी चाहिँ हैन टोपी पनि भाइको मागेर लाएको हैन खतरा जाडो छ म तपाईहरुलाई के भन्नु हैन टु मच जाडो क्यामेरा पर्सनको चाहिँ उ यस्तो भइरहेछ जाडोले हात कामेर हैन तर पनि क्यामेरा पक्रिरहेको छ म चाहिँ तपाईहरुको लागि चाहिँ भिडियो सुट गर्नु लागिरहेको छु हैन दामी भइरहेछ मौसम खतरा दामी भइरहेछ कि तपाईहरु इमेजिन नै गर्न सक्नुहुन्न हैन के रे बादल पनि लागेको छैन हो तर पानी हल्का परिरहेछ ठिक छ रमाइलो छ मजा आइरहेछ हैन गाडी चाहिँ माथि राख्नु पर्ने हैन तर चाहिँ यहाँसम्म नै आउँदो रहेछ हो भ्याली हामी चाहिँ यहाँ पर यहीँसम्म नै गाडी लिएर चाहिँ भ्याली झरेको छु हैन कस्तो आमा बाइकबाट यस्तो चिसो भइरहेछ जाडोले म त कामिरहेको छु पहिला आउँदा गाडी फसेको उयो पर हो नि उयो फसेको नि गाडी शर्मिले भएर भाइलाई पनि देखाइदिउँ भनेको त सन्तोष सरलाई देखाइदिउँ भनेको त अनुहार नदेखाउने अरे हैन शर्मिले भएर तर पनि म तपाईहरुलाई देखाउँछु एकछिन रुक्नुस् सो हामी चाहिँ रोडमा आइपुगेको छौँ हैन यहाँनिर चाहिँ गाडी पार्किङ गरेर तल भ्यालीमा जानुपर्छ भ्यालीमा चाहिँ गाडी जानु दिँदैन तर हामी चाहिँ डनहरु नि लोकल भएर एकछिन भाइले लग्यो हैन तर भ्यालीमा गाडी जानु दिँदैन गाडी यहीँ पार्किङ गरेर रोडमै पार्किङ गरेर तपाईहरु भ्यालीमा घुम्न जान सक्नुहुन्छ टाढोबाट जो आउनु हुँदैछ हैन आउट अफ सिक्किमबाट तपाईहरु चाहिँ एकदमै तातो कपडा लाएर आउनुहोस् तपाईहरु विन्टर सिजनमा या समर सिजनमा पनि तपाईहरु एकदम तातो लिएर आउनुहोस् जाडो हुन्छ 0 पोइन्टसम्म जाँदा 0 पोइन्टबाट अलिकति माथि जाँदा झन् तपाईहरुलाई चिसो हुन्छ हैन हिउँको खप्पाहरू जमेर यस्तो खतरा हावा चल्छ हैन तपाईहरु कपडा लिएर आउनुहोस् लिएर आउनु भएन भने पनि कोही बात छैन तपाईहरुलाई यहाँनिर पर चाहिँ स्टलहरु छ सो तपाईहरुले स्टलमा पनि भेट्न सक्नुहुन्छ हैन बुटदेखि लिएर टोपीदेखि लिएर वाट एभर यु निड सो अहिलेलाई भने चाहिँ अब हामी एकछिन फेरि हेर्छु है यहाँ तल बल्ल आएको हैन घुम्नु त परिहाल्यो तर आज हामी फेरि आजै फर्केर जाँदैछु नि त यहाँ आउनुको लागि चाहिँ एटलिस्ट तपाईहरु 3 डेजको लागि टाइम लिएर आउनु भने चाहिँ मजाले घुम्न सक्नुहुन्छ हैन एक दिन तपाईहरु घुम्नुहुन्छ यो चाहिँ बिर्सेर गएछ एक दिन तपाईहरु आउनुहुन्छ हैन आएको दिन तपाईहरु होल्ड गर्नुहुन्छ बस्नुहुन्छ यसो न त्यहाँदेखि अर्को दिन तपाईहरु घुम्नुहुन्छ अनि नेक्स्ट डे अगेन तपाईहरु हैन यसो 0 पोइन्ट घुमेर चाहिँ तपाईहरु फर्किँदा ठिकै हुन्छ आज चाहिँ हामी चाहिँ 4 बजे नै हिँडेको नि त हैन बिहान खाजा बनाएर हिँडेको चिसो नै खाजा खाइदे हामीले चाहिँ हैन अनि ग्यास लिएर आउने भन्दै थियो नि त फेरि लन्ठा ल्याऊ बोकेर ल्याऊ जाऊ हुन्छ नि त त्यो भएकोले गर्दाखेरि अब यहाँबाट चाहिँ भ्याली यस्तो देख्छ है रोडबाट चाहिँ याक राइडिङ पनि छ अरे तर हामी जान्दिनौँ याक राइडिङमा माया लाग्छ हैन याकमा चढ्नको लागि सो यहाँबाट यस्तो देखिन्छ भ्याली चाहिँ खतरा देखिन्छ नि हैन घाम लाग्दा झन् दामी देखिन्छ तर आज जाडो त्यस्तो खतरा त छैन अलिअलि छ चिसोले हात चाहिँ कक्रिरहेको छ हैन तल छ अरे याक राइडिङ चाहिँ अब याक राइड चाहिँ नगरौँ हैन माया लाग्छ याकमा चढ्नु मलाई चाहिँ सो तल भ्यालीसम्म चाहिँ
अघि नै पुगेर आएको यता पर चाहिँ होइन। अब यहाँ तल चाहिँ नजाउँ, तल गएर फेरि उकालो चढेर आउनु नै पर्छ होइन। तल भनेको पुल ऊ त्यो होला हौ, होइन 0 पोइन्टको पुल हो। ए 0 पोइन्टको पुल भनेको 0 पोइन्टमा त हामी सेन्टी फ्ल्याट भइरहेको थियो होइन। कसरी चाहिँ थाहा हुन्छ भने पुल चाहिँ यस्तो छ। वेदर हल्का पानी परिरहेको छ, देख्नुभयो कि देख्नु भएन तपाईँहरूले। अनि यस्तो छ युमथाङ भ्याली अहिलेको करेन्ट सिचुएसनमा होइन। टुरिस्टहरू कस्तो इन्जोय गर्छ। ड्राइभरहरू चाहिँ बिचरा यसरी यहाँनिर पर्खिरहन्छ टुरिस्टहरूलाई होइन, गाडीमा बसिरहन्छ। अनि टुरिस्टहरू चाहिँ यहाँ झरेर यसो भ्याली राउन्ड लाएर चाहिँ आउँछ नि त। ल अब चाहिँ हामी फर्किन्छौँ। तपाईँहरू सबैजनालाई थ्याङ्क यू भेरी भेरी मच फर वाचिङ एन्ड स्टे ट्युन विथ जीवनको जीवन। अगेन तपाईँहरूको लागि भने चाहिँ अनदर एउटा ब्युटिफुल ब्लग लिएर आउनेछु सिक्किमको। सो टिल देन तपाईँहरू चाहिँ स्टे ट्युन, हेभ अ ग्रेट टाइम। भाइहरू चाहिँ निस्किएन होइन। अब हामी दुईजना चाहिँ निस्किएर यस्तो एक राउन्ड घुम्दै होइन। भाइहरू त अब एभ्री डे आउँछ अनि तिनीहरूलाई चाहिँ वाक्कै लागेको नि त घुम्नुको लागि। हामी चाहिँ अब सो लङ टाइम बाद आएको। म चाहिँ लास्ट इयर आएको थिएँ होइन। अनि लास्ट इयर भन्दा पनि बिफोर लास्ट इयर आएको थियो होला। लास्ट इयर आउनु पाएन। अब योपालि आएँ। अब फेरि कहिले हो थाहा छैन आउनुपर्ने होइन। तपाईँ सबैजनालाई थ्याङ्क यू भेरी मच फर वाचिङ। भ्यालीको त्यहाँ ए बाथरुममा गएको मान्छे चाहिँ भ्याली कहाँबाट पुग्यो तल यही त्यहाँ गएको त यिनीहरू हो नि त। लु चलो साथै ड्याडको रिभ्यू त लिनु बिर्सिन्छु नि हौ। ड्याड हामी ड्याड पनि यहाँ चाहिँ ह्यान्डसम हुनुभएको छ होइन। मफलरहरू लाएर ह्यान्डसम ह्यान्डसम कस्तो लाग्यो ड्याड भनिदिनुहोस्। एकदम राम्रो रमाइलो, तर फुलको सिजन सकिएछ। हामी फुल पानी पर्यो अब अलिकति रमाइलो भएन। यो त टुरिस्टहरु पनि सोच्छ ल ठिकै छ कसलाई टुरिस्टहरुले अब हामी फ्यामिली टुर आएको हो, र अब यतिकै अब फर्केको। अब हामी गान्तोक ल अब गान्तोक पर्दा रात पर्छ होला। रात पर्छ अब। ल हामी फर्क्यौँ। तपाईहरु स्टे ट्युन, बाइ बाइ।